77 मा छ प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था। 1 देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुनेछ। क मा निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा। ख धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा। घ निज प्रतिनिधि सभाको सदस्य नरहेमा। घ निजको मृत्यु भएमा। 2 मा छ देहायको कुनै अवस्थामा मन्त्रीको पद रिक्त हुनेछ। क निजले प्रधानमन्त्री समक्ष लिखित राजीनामा दिएमा। ख प्रधानमन्त्रीले निजलाई पदमुक्त गरेमा। ग उपधारा 1 को खण्ड क ख वा ग बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा। घ निजको मृत्यु भएमा। 3 उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ। तर प्रधानमन्त्रीको मृत्यु भएमा अर्को प्रधानमन्त्री नियुक्ति नभएसम्मका लागि वरिष्ठतम मन्त्रीले प्रधानमन्त्रीको रूपमा कार्य सञ्चालन गर्नेछ। 78 सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने। 1 धारा 76 को उपधारा 9 मा जुनसुकै कुरा लेखिएको भए तापनि राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्नेछ। 2 उपधारा 1 बमोजिम नियुक्ति मन्त्रीले शपथ ग्रहण गरेको मितिले 6 महिनाभित्र संसदको सदस्यता प्राप्त गर्नुपर्नेछ। 3 उपधारा 2 बमोजिमको अवधिभित्र सङ्घीय संसदको सदस्यता प्राप्त गर्न नसकेमा तत्काल कायम रहेको प्रतिनिधि सभाको कार्यकालभर निज मन्त्री पदमा पुनः नियुक्तिका लागि योग्य हुने छैन। 4 उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यस्तो प्रतिनिधि सभाको कार्यकालमा उपधारा 1 बमोजिम मन्त्री पदमा नियुक्तका लागि योग्य हुने छैन। 79 प्रधानमन्त्री र मन्त्री पारिश्रमिक तथा अन्य सुविधा। प्रधानमन्त्री र मन्त्री पारिश्रमिक र अन्य सुविधा सँगै ऐन बमोजिम हुनेछ। त्यस्तो ऐन नबनेसम्म नेपाल सरकारले तोके बमोजिम हुनेछ। 80 शपथ प्रधानमन्त्री उपप्रधानमन्त्री र मन्त्रीले राष्ट्रपति समक्ष तथा राज्य मन्त्री वा सहायक मन्त्रीले प्रधानमन्त्री समक्ष आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ। 81 राष्ट्रपतिलाई जानकारी दिने। प्रधानमन्त्रीले देखाएका विषयहरूमा राष्ट्रपतिलाई जानकारी गराउनेछ। क मन्त्री परिषदका निर्णय सङ्घीय संसदमा पेश गरिने विधेयक। ग खण्ड क र ख मा उल्लेखित विषयमा राष्ट्रपतिले जानकारी मागेको अन्य आवश्यक विवरण र घ मा नेपालको समसामयिक परिस्थिति र वैदेशिक सम्बन्धका विषय। भाग 8 सङ्घीय व्यवस्थापिका। 83 प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका 2 सदन सहितको एक सङ्घीय व्यवस्थापिका हुनेछ जसलाई सङ्घीय संसद भनिनेछ। 84 प्रतिनिधि सभाको गठन। 1 प्रतिनिधि सभामा देहाएका बमोजिमका 275 सदस्य हुनेछन्। त्यसैगरी क नेपालको जनसङ्ख्या र भौगोलिक अनुकूलता र विशिष्टताका आधारमा 165 निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट 1 जना रहने गरी पहिलो हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 165 सदस्य। ख सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानी राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 110 सदस्य। त्यसैगरी 2 समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीका आधारमा प्रतिनिधित्व गराउने व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। त्यसरी उम्मेदवारी दिँदा भूगोल र प्रादेशिक सन्तुलनबाट समेत ध्यान दिनुपर्नेछ। 83 मा छ सङ्घीय व्यवस्थापिका। प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका 2 सदन सहितको एक सङ्घीय व्यवस्थापिका हुनेछ जसलाई सङ्घीय संसद भनिनेछ। 84 मा छ प्रतिनिधि सभाको गठन। 1 प्रतिनिधि सभामा देखाएका बमोजिम 275 सदस्य रहनेछ। क नेपालको जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा 165 निर्वाचन क्षेत्रमा कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट 1 जना रहने गरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 165 सदस्य। ख
सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानी राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 110 सदस्य। त्यसै गरी 2मा छ समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी जनजाति, खस, आर्या, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीका आधारमा प्रतिनिधित्व गराउने व्यवस्था सङ्घीय कानुनी बमोजिम हुनेछ। त्यसरी उम्मेदवारी दिँदा भूगोल र प्रादेशिक सन्तुलनलाई समेत ध्यान दिनुपर्नेछ। स्पष्टीकरण: यस उपधाराको प्रयोजनका लागि खस, आर्या भन्नाले क्षेत्री, ब्राह्मण, ठकुरी, सन्यासी, दशनामी समुदाय सम्झनुपर्छ। त्यसैगरी 3मा छ उपधारा 2 बमोजिम राजनीतिक दलले उम्मेदवारी दिँदा अपाङ्गता भएको व्यक्तिको समेत प्रतिनिधित्व हुने व्यवस्था गर्नुपर्नेछ। 4 उपधारा 1 बमोजिम हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन कानुनी बमोजिम गोप्य मतदानद्वारा हुनेछ। 5 18 वर्ष पुरा भएको प्रत्येक नेपाली नागरिकलाई सङ्घीय कानुनी बमोजिम कुनै पनि एक निर्वाचन क्षेत्रमा समतदान गर्ने अधिकार हुनेछ। 6 प्रतिनिधि सभाका सदस्यका लागि हुने निर्वाचनमा मतदान गर्न अधिकार पाएको धारा 87 बमोजिम योग्यता पुगेको व्यक्ति सङ्घीय कानुनीको अधीनमा रही कुनै पनि निर्वाचन क्षेत्रमा उम्मेदवार हुन पाउनेछ। तर एउटै व्यक्ति एकभन्दा बढी निर्वाचन क्षेत्रमा एकै पटक उम्मेदवार हुन पाउने छैन। 7 प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी छँदै कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थान जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाद्वारा पूर्ति गरिनेछ। यस भागमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्यको सङ्ख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्नेछ। त्यसरी निर्वाचित गर्दा उपधारा 1 बमोजिमको खण्ड क र धारा 86 को उपधारा 2 को खण्ड क बमोजिम निर्वाचित सदस्यहरूमध्ये कुनै राजनीतिक दलको 1/3 सदस्य महिला निर्वाचित हुन नसकेमा त्यस्तो राजनीतिक दलले उपधारा 1 को खण्ड ख बमोजिम सदस्य निर्वाचित गर्दा आफ्नो दलबाट सङ्घीय संसदमा निर्वाचित हुने कुल सदस्यको कम्तीमा 1/3 महिला सदस्य हुने गरी निर्वाचित गर्नुपर्नेछ। 9 प्रतिनिधि सभाको निर्वाचन र तत्सम्बन्धी अन्य विषय सङ्घीय कानुनी बमोजिम हुनेछ। त्यसैगरी प्रतिनिधि सभाको कार्यकाल यस संविधानको बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको र कार्यकाल 5 वर्षको हुनेछ। 2 उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश लागू भएको अवस्थामा सङ्घीय ऐन बमोजिम प्रतिनिधि सभाको कार्यकाल 1 वर्षमा नबढ्ने गरी थप गर्न सकिनेछ। 3 उपधारा 2 बमोजिम थप गरिएको प्रतिनिधि सभाको कार्यकाल सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश खारिज भएको मितिले 6 महिना पुगेपछि स्वतः समाप्त हुनेछ।